मालिका गाउँपालिकालाई एउटा नमुना गाउँपालिकाको रूपमा स्थापित गर्न सकिन्छ र त्यो संस्था साथ अगाडि बढिरहेका छन् हरपल तपाईको हृदयमा नमस्कार कार्यक्रम बदलिँदो मालिका गाउँपालिकाबाट यहाँहरूलाई हार्दिक स्वागत छ म डिबी खड्का आजको कार्यक्रममा हामी मालिका गाउँपालिकाका सूचना प्रविधि अधिकृत जगत पौडेलसँग समग्र सूचना प्रविधिको बारेमा हामी कुराकानी गर्नेछौँ लाग्छौँ कुराकानीतर्फ कार्यक्रममा स्वागत छ धन्यवाद सरकार आरामी हुनुहुन्छ ठिक छ एकदमै ठिक छ आज मैले के कस्तो काममा व्यस्त हुनुहुन्छ पछिल्लो समय अहिले हामी यो नयाँ आर्थिक वर्षको लागि सकेको छ र अघिल्लो आर्थिक वर्षको अन्त्यको दौडानमा हामी जुन अघिल्लो आर्थिक वर्षका विभिन्न हाम्रा यो योजनाहरू थिए तिनी फर्चोट लगत्तै हामीहरू नयाँ आर्थिक वर्षमा सुरु गरेका छौँ जस अन्तर्गत हामी नयाँ आर्थिक वर्षका विभिन्न योजनाहरू हामी सूचना प्रविधि मैत्री रूपमा त्यसलाई इन्ट्री गर्नुपर्ने हुन्छ हामीले एउटा नेपाल सरकारको नेपाल सरकारको नीति तथा कार्यक्रमअनुसार नै यो आर्थिक वर्षदेखि चालु आर्थिक वर्षदेखि प्रत्येक स्थानीय तहमा र प्रत्येक प्रदेशमा यो सूत्र भन्ने सफ्टवेयर लागू गरिसकेको छ त्यसमा हामी प्रत्येक योजनाहरू इन्ट्री गर्नुपर्ने हुन्छ र हामी अहिले पछिल्लो चरणमा चाहिँ हिजोको हिसाब मिलान र यो आर्थिक वर्षको चालु आर्थिक वर्षको चाहिँ कार्यक्रम इन्ट्री र त्यसलाई रा, सिस्टममा राख्नको लागि हामी त्यो कार्यक्रममा व्यस्त भएका छौँ पछिल्लो समयमा अब हामी विशेष गरी आज हामी सूचना प्रविधिको बारेमा यहाँसँग कुराकानी गर्दैछौँ यो प्रत्येक स्थानीय तहमा देश संहितामा गइसकिसकेपछि प्रत्येक तहमा स्थानीय तहमा एउटा सूचना अधिकृत राख्ने चलन छ सिस्टम भएछ यो खास किन हो निश्चय भने नेपाल सरकारले जुन सरकारको नीति तथा कार्यक्रममा परेअनुसार र सरकारको सूचना प्रविधि नीति अन्तर्गत नै प्रत्येक स्थानीय तहलाई प्रत्येक प्रदेशका कार्यालयहरूलाई नेपाल सरकारका सङ्घीय अड्डाहरूलाई जसरी सरकारले के भनिसकेको छ भन्दाखेरि सरकार ई गभर्नेन्स नीति अवलम्बन गर्नेछ सरकारले भनिसकेको छ जुन इ गभर्नेन्स नीतिमा नीति अन्तर्गत नै सूचना प्रविधि अधिकृत आइटी अफिसर नियुक्ति गरेको छ त्यस अन्तर्गत त्यहाँ जुन इ गभर्नेन्स इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ सूचना प्रविधि नियुक्ति गरेको छ जसले चाहिँ कम्तीमा के गर्छ गर्न सक्छ भन्दाखेरि उसले आफ्नो स्थानीय तहमा उसले आफ्नो आफ्नो कार्यालयमा प्रत्येक कार्यालयका गतिविधिहरूलाई चाहिँ सूचना प्रविधि मैत्री निश्चय बोलाउनको लागि चाहिँ उसले नियुक्ति गरेको थियो जस अन्तर्गत विभिन्न प्रत्येक स्थानीयमा सात सय त्रिपन्न स्थानीय तहमा चाहिँ आइटी अफिसर नियुक्ति हुनुभएको छ उहाँहरूको मूलभूतमा टियुआर भन्नुपर्दा मूलभूत उहाँको काम भनेको कम्तीमा पनि स्थानीय तहलाई चाहिँ सूचना प्रविधि मैत्री बनाउनु नै मुख्य उद्देश्य थियो त्यस अन्तर्गत चाहिँ सरकारले अथवा स्थानीय शासन एलजिसिडिपीले चाहिँ आइटी अफिसर नियुक्ति गरेको थियो जस्तै अब तपाईँ सूचना अधिकृत हुनुभयो तपाईँ मार्फत यस मालिक गाउँपालिकाका जनताले सरल भाषा बुझ्ने भाषा कस्ता कस्ता सूचनाहरू पाउने गर्छन् धन्यवाद एकदमै मूलभूतमा सूचना प्रविधि अधिकृत आइसकेपछि मालिका गाउँपालिकावासीहरूले वास्तवमाबाट के पाए त भन्ने कुरो यो प्रधान कुरा रहन्छ जस अन्तर्गत हामी आउन आउन बित्तिकै लगत्तै मालिका गाउँपालिका एक हिसाबले भन्ने गरिन्छ अलिक न गुल्मी जिल्लाको दुर्गम स्थानीय तह पनि भन्ने गरिन्छ यहाँका हरेक संरचनाहरूलाई बिल्डअप गर्नको लागि विकास गर्नको लागि चुनौती छँदैछ त्यसमाथि सूचना प्रविधि जस्तो क्षेत्रमा हामीले विकास गर्नु एकदमै महत्त्वपूर्ण चुनौती छ त्यसैले पनि यद्यपि त्यो चुनौती हुँदाहुँदै पनि हामीले गुल्मी ए मालिका गाउँपालिकाको प्रत्येक वार्डमा इन्टरनेटको पहुँच सुरुमै विस्तार गरिसकेका थियौँ अघिल्लो वर्ष नै हामीले प्रत्येक वार्डमा इन्टरनेटको पहुँच विस्तार गरेको गर नुँ। यो हामी हाम्रो लागि ठुलो चुनौती थियो तर पनि यसलाई हामीले पार घर लगाएर छौँ यस्तै गरी हामीसँग एउटा सूचनाको स्थानीय स्थानीय यहाँ मालिका वासीहरूले सूचना पाउनको लागि एउटा सहज रूपमा हामीसँग हामीसँग एउटा पोर्टल छ जुन वेबसाइट छ जसबाट हामीले प्रत्येक दिन हामी हामी कार्यालयमा गतिविधि विभिन्न सूचना सम्प्रेषण ठेक्का पट्टाका हरेक आदि इत्यादि कुराहरू मात्र होइन यद्यपि हाम्रो यो मासिक रूपमा प्रतिवेदन पेस गर्नै पर्ने कुराहरू जस्तो खर्च यति भयो आए यति बिहा यति यिनी सबै कुराहरू पनि हामी सूचना जुन वेबसाइट मार्फत प्रकाशन गर्दैछौँ त्यस गरी हामीसँग मोबाइल एप छ प्रत्येक नागरिकले प्रत्येक मालिकावासीका हात हातमा मालिका गाउँपालिका हुनुपर्छ भन्ने अध्यायले नै हामीले मोबाइल एप विकास गरेका छौँ डिआइटी डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजीको सहकार्यसँग उसँग सहकार्य गरेर हामीले मोबाइल एप विकास गरेका छौँ जस अन्तर्गत हाम्रो जुन मोबाइल एप छ त्यसबाट प्रत्येक सूचनाहरू जस्तो कि हाम्रो प्रसारिक क्षेत्रहरू कहाँ कुन ठाउँमा लोकेटेड छ हाम्रो भौगोलिक क्षेत्रहरू कस्तो छ होइन यहाँका कर्मचारीको विवरण उहाँको टियुआर गतिविधि के छ यहाँका प्रत्येक जनप्रतिनिधिहरू सबैजना जनप्रतिनिधि उहाँदेखि लिएर सबैजना जनप्रतिनिधिको सबै विस्तृत विवरण त्यस मोबाइल एप्लिकेसनमा पाउन सकिन्छ यसै गरी हाम्रो भूगोलको संरचनादेखि लिएर हाम्रा गतिविधि सम्पूर्ण कुराहरू कम्तीमा पनि तपाईँहरूले जान्नै पर्ने मालिकामा के गतिविधि भएको छ त भन्ने कुरा जान्नको लागि तपाईँहरूसँग मोबाइल एप्लिकेसन हामीले त्यो प्रत्येक नागरिकलाई हामीले सहज होस् भनेर मोबाइल एप डेभलप गरिदिएका छौँ त्यस्तै गरी विद्युतीय हाजिरीका कुराहरू छन् सम्पूर्ण कर्मचारीहरूलाई होइन कर्मचारी एउटा व्यवस्था म एउटा प्रशासनको कर्मचारी भएको हिसाबले पनि कम्तीमा टेन टु फाइभ हामी कर्मचारीहरू टिटिपी हुन्छौँ कि नै भन्ने कुरा यसको रेकर् वास्तविक अभिलेख के त हिजोको दिनमा सबैबाट ढड्डामा राखेर रा। कम्तीमा एउटा कर्मचारीको अभिलेख राख्ने जुन सिस्टम थियो जुन परम्परा ढाँचा थियो नि अब प्रत्येक स्थानीय तहमा आइटी अफिसर आएपछि त्यो अब इतिहासको रूपमा परिणत भइसकेको छ अब प्रत्येक मलाई लाग्छ देशैभरिका धेरै स्थानीय तहमाहरूले विद्युतीय हाजिरी जडान गरिएको छ र प्रत्येक कर्मचारीको कति बजे कहाँ आयो कर कति बजे कति बजे घर गयो भन्ने कुरा हामीसँग डाटा तत्कालको ता तत्काल पाउन सकिन्छ यो हिजोको जुन ढड्डामा हातले कोरेर टिपेस लगाएर लेख्ने जुन कतिपय परिवर्तन सक्थ्यो त्यसलाई हामीले त्यसलाई यो स्थानीय तहमा आइटी अफिसर आइटी अफिसर आएपछि स्वतः रूपमा चिनिएको छ त्यस्तै गरी अडियो नोटिस बोर्डमा हामीले अडियो नोटिस बोर्ड सञ्चालन गरेका छौँ जुन अडियो नोटिस बोर्डमा तपाईँले त्यो नम्बर डायल गर्ने बित्तिकै मालिकमा तत्कालको रिसेन्टली सूचना के हुनसक्छ त सोह्र अठार जिरो उनासी पाँच बिस जिरो पचहत्तर यो नम्बरमा सोह्र अठार जिरो उनासी छब्बिस जिरो पचहत्तर यो नम्बरमा तपाईँले डायल गरेपछि चाहिँ स्वतः रूपमा तपाईँले सूचना पाउनुहुनेछ तत्काल इमिडिएटली हाम्रो सूचना के भइरहेको छ त एउटा सूचना चाहिँ एटलिस्ट दुई तिन मिनटको हुन्छ अडियो नोटिस बोर्ड हाम्रो सञ्चालन गरेका छौँ त्यसै गरी डिजिटल नोटिस बोर्ड हाम्रा गाउँपालिकाका विभिन्न सूचनाहरूलाई सम्प्रेषण गर्नको लागि कतिपय मान्छेले कार्यालयको परीक्षणको हुनबित्तिकै के सूचना छ त हेर्न सक्छ बाहिर डिजिटल बोर्डको माध्यमबाट विभिन्न सूचनाहरू हेर्न सक्छ डिजिटल नोटिस बोर्डको कुराहरू गरिरहेका छन् यसै हामीले जुन ग्रुप पियासएमएसको कुराहरू लिइरहेका छौँ अब कति हिजोको दिनमा विभिन्न खबरहरू सूचना सं्रेष्ठको लागि विभिन्न आदि इत्यादि चिठीका माध्यमबाट खाम बन्देज गर्ने चिठी बनाउने आदि इत्यादि जुन सिस्टम थियो नि त्यसलाई हामीले पूर्ण रूपमा नि त्यसलाई हामीले पूर्ण रूपमा छाडेर अब हामीले चाहिँ ग्रुप एसएमएसकै कुराहरू लिरहेको छौँ र प्रत्येक सूचनाहरू हामीले ग्रुप एसएमएस कर्मचारीलाई हाम्रो यो जनप्रतिनिधि टिम हो जति पनि हुनुहुन्छ नि उहाँहरूलाई सबै सूचनाहरू ग्रुप एसएमएसको रूपमा लिदिन्छ तत्काल एक क्लिकमा प्रत्येकको मोबाइलले घन्टी बस्छ उहाँहरूले सहज रूपमा सूचना पाउनुहुन्छ यो पनि एक किसिमले सहज सूचना प्रविधि मैत्री जो भएको छ यसै गरी हामीले चाहिँ जस्तो सफ्टवेयरका कुराहरू गरिरहेका छन् जस्तो अघिल्लो आर्थिक वर्षमा हामीले जस्तो सामान्यतया सफ्टवेयर प्रयोग गरेको सूत्र बजेटसँग सम्बन्धित कुराहरू लेखाङ्कनसँग सम्बन्धित कुराहरू यो सफ्टवेयर मात्र कार्यक्रम गरिरहेका थियौँ त्यस्तै गरी सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता जुन सरकारकै गभर्मेन्ट पोर्टल हो त्यसमै यहाँ बसेर हामीले काम गरिसकेका छौँ र चालु आवामा हामीले सम्भवतः दसैँसम्म मलाई लाग्छ प्लानिङका कुराहरू योजनाका कुराहरू जिन्सीका सफ्टवेयरहरू यिनीहरू हामी तत्कालीन इम्प्लिमेन्टेसन गर्दैछौँ यसबाट चाहिँ कम्तीमा एउटा सेवाग्राहीले दुई दिन तिन दिन एउटा चिज एउटा सामान्य योजना भुक्तानी हुनको लागि चाहिँ दुई दिन तिन दिन खट खटुनु परोस् हरेक दिन कार्यालयमा आउनु नपरोस् त्यो अन्तर्गत नीतिलाई हामी अवलोमन गरेर करिब एउटा नीति एउटा कर्म एउटा एउटा सेवाकाले आएको आधी घन्टाभित्र उसले उसले आफ्नो काम फर्चिट गर्न सकोस् उसले आफ्नो सहज रूपमा सुविधा प्रदान गर्न सकोस् भनेर हामीले यो अब सफ्टवेयरको सफ्टवेयर इम्प्लिमेन्टेसन सफ्टवेयर कार्यालयमा अन्तिम चरणमा चरणमासम्म त मलाई लाग्छ दसैँभित्र हामी यो काम पनि पुरा गर्नेछौँ यसै गरी हामी डिजिटल मूलभूत गरेर हामी डिजिटल भेज प्रोफाइल राखेका छौँ है गाउँपालिका एउटा एउटा ठुलो इतिहासको रूपमा पनि हामीले यो चुनौती अरू अरू स्थानीय तहले पनि सम्भवत धेरै कमले गर्नुभएको छ है यो डिजिटल ब्रेज प्रोफाइल यसबाट के के पाउन सकिन्छ भन्ने कुरा पनि धेरै कुरा छ यसमा चाहिँ हामीले मास्टर प्लान पनि त्यही डिजिटल ब्रेज प्रोफाइलमा छ प्रत्येक घरको विवरण छ प्रत्येक घरभित्र घर सङ्ख्या घर परिवारको सदस्यको विवरणसम्म छ कसले घरको परिवारको सदस्यले पनि के काम गर्नु छ भने हामी त्यसमा डाटा राखेका छौँ त्यसले गर्दा चाहिँ के सहज हुन्छ भन्दाखेरि हामीले भोलिपल्ट योजना छुट्टाउने बेलामा योजना प्लानिङ गर्ने मिलाइ स... विषयमा अथवा बजेट छुट्ट्याउने विषयमा पनि कुन समुदायलाई लक्षित गर्ने त जस्तो कि गुल्मीको मालिका गाउँपालिकाको वार्ड नम्बर आठको एउटा टोलमा बाटो चाहियो अरे भनेपछि अब हामीले बाटो त्यत्तिकै चाहिएको त्यहाँ वास्तविक समुदाय कति छ त त्यसमा घरधुरी कति छ कति घर छन् त्यहाँ तत्काल बस्नुहुन्छ र कति त्यहाँ घरको सदस्यहरू बाहिर बस्नुहुन्छ होइन त्यसको आधारमा अनि त्यहाँको जिआइएस म्यापको आधारमा हामीले पनि यो भिलेज प्रोफाइल डिजिटल भिलेज प्रोफाइल प्रयोग गरेर विभिन्न नीति तथा कार्यक्रमहरू का बनाउन सकिन्छ यसै गरी हामीले यो अर्को कुरा यस्तो गुनासोहरू एकदमै धेरैमा नागरिकहरूको आम नाम मालिकावासीहरूको पनि गुनासो हुनसक्छ गुनासो कसरी कोसँग पुर्याउने भन्ने एउटा समस्या हुनसक्छ होइन यो गुनासोलाई सम्बोधन गर्नको लागि पनि नेपाल सरकारको प्रधानमन्त्री कार्यालय अन्तर्गत हेलो सरकार भन्ने एउटा पोर्टल छ त्यसमार्फत मालिक

होइन जस अन्तर् तपाईँले हेलो सरकारसँग कुनै गुनासो गर्नुभएछ भने हामीसँग छुट्टै मालिका कुनै एउटा पोर्टल छ हेलो सरकारले चाहिँ हामी हाम्रो पोर्टलमा त्यो कुरा गुनासो तत्काल रिक्वेस्ट गर्छ र हामी त्यो गुनासो तत्काल सम्बोधन गर्नको लागि चाहिँ हामीले हेलो सरकारसँग सहकार्य हेलो सरकारले हामीसँग सहकार्य गरेर त्यसरी एउटा गुनासोको लागि पनि नयाँ पोर्टलको सञ्चालनमा ल्याएका छौँ र त्यस अन्तर्गत एक दुईवटा हामीले तत्काल अरे करिब एक महिना जति भयो त्यो पोर्टल प्रयोग गरेको यद्यपि हामीले दुईवटा जति गुनासो आएको थियो त्यसलाई पनि हामी तत्काल सम्बोधन गरेर र पनि त्यो कुराहरू प्रधानमन्त्री कार्यालयमा समय हामीले जानकारी गराएका छौँ यस्तै गरी विभिन्न आइसिटी पोलिसी सम्बन्धी ट्रेनिङहरूका कुराहरू कम्तीमा पनि हामी आइटी अफिसर स्थानीय तहमा आएपछि के पाउने त यहाँका कर्मचारीले भन्ने कुरा प्रधान कुराहरू सक्छ त्यस अन्तर्गत यहाँका कर्मचारीहरूलाई यहाँ कार्यरत कर्मचारी सम्पूर्ण कर्मचारीहरूलाई कम्प्युटर सम्बन्धी तालिम दिने कुराहरू होइन दस्तावेजलाई डकुमेन्टलाई कम् कसरी कम्प्युटाइज गर्न सकिन्छ यी कुराहरूलाई पनि हामीले विस्तार विस्तार गर्दै सूचना प्रविधि मैत्री निश्चय पनि मालिका गाउँपालिका पाउने तयारी गरिरहेका छौँ जस्तै कि तपाईँले चाहिँ अघि विभिन्न मोबाइल एप्लिकेसनहरू भुलेज प्र भुलेज प्रोफाइलको कुराकानी गर्नुभयो ठिक त्यो मोबाइलहरू चलाउन जान्ने मान्छेले त्यसरी चलाउला प्रयोग गर्ला प्रविधिको नेटमा भएको मान्छेले त्यसरी आम सर्वसाधारणले फेरि कसरी सूचना पाउने एकदमै तपाईँले ठिक कुरा सूचना कसरी पाउने भन्ने कुरामा एकदमै सबै सबै मान्छे सूचना प्रविधि मैत्री नहुन सक्नुहुन्छ होइन उहाँहरूको लागि पनि हामीले कम्तीमा पनि हामी त एउटा स्थानीय मान्छे हो यहीँकै मान्छे हो तपाईँहरूसँग प्रत्यक्ष रूपमा जनप्रतिनिधि हुनुहुन्छ होइन तपाईँहरू नै हिजो इलेक्टेड गरेर जिराउनुभएका मान्छे तपाईँकै टोलमा अहिले त प्रत्येक वार्डमा नजिक नै छेउछेउमा प्रतिनिधि हुनुहुन्छ उहाँ मार्फत तपाईँले प्रत्यक्ष रूपमा गुनासो गर्न सक्नुहुन्छ त्यो गुनासो गाउँ सभा हुन्छ कार्यपालिका मिटिङ महिनामा महिनामा दुई तिनपटक बसिरहेको हुन्छ हामी कर्मचारीहरू धेरैपटक गाउँ गाउँमा गएका हुन्छौँ होइन यति मात्र होइन तपाईँले सहज रूपमा चाहिँ कुनै पनि प्रत्येक अहिले प्रत्येक घरमा चाहिँ एकजना व्यक्तिले पनि कम्तीको मोबाइल चलाउन जानेको हुन्छ एकजना व्यक्तिको हातमा मोबाइल हुन्छ अहिले घरमा मिनिमम पनि uh -huh. उहाँहरूलाई चाहिँ कम्तीमा हामीले एसएमएसको माध्यमबाट पनि सूचना दिइरहेका छौँ विभिन्न विद्युतीय तरङ्ग माध्यमहरू छन् होइन यी मार्फत पनि अनलाइन पोर्टलहरू जुन मिडियाकर्मी साथीहरू हुनुहुन्छ मालिक गाउँपालिकासँग सहकार्य गर्ने विभिन्न साथी सञ्चारकर्मीहरू हुनुहुन्छ उहाँ मार्फत पनि हामीले सहज रूपमा सूचना दिइरहेका छौँ यद्यपि अब प्रत्येक नागरिकलाई सूचनाको पहुँचसँग पुऱ्याउनुपर्छ भन्ने हेतुले हामीले जसरी हामीले कर्मचारी मात्र होइन सहकारीका साथीहरूलाई सा, हामीले कम्प्युटर यो खाले तालिम अनि यस्तै गरी तत्काल हाम्रो विद्यालयमा मेन गरेर सूचना प्रविधि अलिकति विद्यालयमा विकास गर्नुपर्ने देखिरहेको छु मैले त्यस अन्तर्गत नै अघिल्लो वर्ष अलिकति हामीले केही एक्सर्साइज गरेर मालिक गाउँपालिका सूचना प्र सूचना सेवा केन्द्र स्थापनाको लागि सिलेक्सन भएको छ मालिक गाउँपालिका जस अन्तर्गत उसले चाहिँ विद्यालयमा सूचना प्रविधि सम्बन्धी विभिन्न कार्यक्रम गर्छ तँ अब सेवा केन्द्रलाई यो आर्थिक वर्षमा सञ्चालन हुँदैछ उसले विभिन्न कार्यक्रम सञ्चालन गर्छ र प्रत्येक विद्यार्थीलाई सूचना प्रविधि सम्बन्धी जानकारी गराउने कसरी हामी प्रविधि मैत्री बन्ने होइन कसरी हामीले पाएका सूचनाहरूलाई सहज रूपमा सम्प्रेषण गर्ने र कसरी हामी सूचनासँग प्रत्यक्षमा जोडिन्छ सूचनाको हकसँग हामी कसरी आउन सकिन्छ त भन्ने कुरा पनि यो सूचना प्रविधि सेवा केन्द्रले निश्चय पनि गर्नेछ र त्यस अन्तर्गत हामीले विभिन्न विद्यालयमा विद्यालयमाझ अब तत्कालै कम्प्युटर तालिम चिच मेन गरेर हामीले सिकाइ गर्नुपर्ने त अब नयाँ पुस्तालाई यो विद्यार्थीलाई नै हाम्रो फोकस टार्गेट फोकल टार्गेट पर्सन भनेकै हाम्रो टार्गेट ग्रुप भनेको विद्यार्थी हुन्छ उहाँहरूलाई चाहिँ हामीले सिकाइ उपलब्धि गराउने र विद्यार्थीलाई हामीले कुनै कुरा सिकाइयो प्रविधि मैत्री कुनै कुरा सिकाइयो भने उहाँले निश्चय पनि आफ्नो घरमा गएर आफ्नो बुबा मम्मी आफ्नो छर छिमेकीको सिकाउनु हुनेछ र समग्र गाउँपालिका नै एउटा प्रविधि मैत्री हुनेछ हामीले आशा लिएका छन् अब हुन त मालिकै गाउँपालिकाले कति विकट पछाडि क्षेत्र जाने नेटवर्कको लागि समस्या पनि हुनसक्छ अघि तपाईँले एउटा कार्यालयमा दिए हुने सम्पूर्ण गतिविधिहरू चाहिँ अब हामीले मेल जिमेल अनलाइनबाट गर्छौँ त कतिको प्रभावकारी भएको छ कतिको समस्या निस्केको छ चुनौती एकदमै चुनौती जति छ त्योभन्दा धेरै हाम्रो प्रभावकारी हामी देखेका छौँ कतिपय एक दुईवटा वार्डमा जस्तो वार्ड नम्बर एक, वार वार एक नेटामा अलिकति इस्यु आउँछ हाम्रो इन्टरनेटको त्यहाँ यो वेदर अलिक चिसो हुन बित्तिकै अलिकति बादल ठुलो लाग्ने बित्तिकै त्यहाँ नेटमा डिस्टर्ब हुन्छ है एउटा त्यहाँ छ हाम्रो जस्तो सिमलटारीमा <laughs> वार्ड नम्बर आठमा पनि त्यो समस्या थियो जुन इन्टरनेटको एकदमै समस्या थियो जुन हाम्रो राउटर क्यारे हाम्रो जुन टावरदेखि चाहिँ त्यो एड्रेस जुन लोकेट नहुने कारणले गर्दा चाहिँ दुई तिन ठाउँ म्यापिङ गराएर मात्र इन्टरनेट एक्सेस हुनुपर्ने थियो तर अहिले त्यो अवस्था सिमल्टरी भनेको छ हामीले फाइबर लाइन तानिसकेका छौँ सिमल्टीमा अब नेटामा अलिकति समस्या हाम्रो वार्ड नम्बर एकमा हो यद्यपि हाम्रो सिक्सटी पर्सेन्ट करिब सिक्स सिक्सटी सेभेन्टी पर्सेन्ट महिनामा त्यहाँ इन्टरनेट चलेको छ जे भए पनि त्यसले गर्दा पनि अरू ठाउँमा त ताने सहज मेन्टेन चलेको छ हाम्रो गाउँपालिका केन्द्रमै भनौँ प्रत्येक दिन इन्टरनेट एक्सेस भएको छ यहाँ त हामीले दुईवटा र ब्याकअपहरू अर्को इन्टरनेट पनि गरेका छन् होइन अब यसरी गर्दा पनि हाम्रो प्रत्येक सूचनाहरू अहिले चाहिँ फोन मार्फत अथवा चिठी मार्फत कहिले कदापि हुँदैन हाम्रो प्रत्येक सूचनाहरू इमेल मार्फत हुन्छ वेबसाइट मार्फत हुन्छ सूचना प्रविधि मैत्री सिस्टमबाट मात्र हामीले सूचना पर्स सम्प्रेषण गर्छौँ सूचना साथीहरूलाई पनि पठाउँछौँ र त्यसरी नै सूचना हामीले लिन्छौँ कुनै पनि व्यक्ति अब वार्डको सचिवहरू एउटा डकुमेन्ट पठाउनको लागि हुलाएको जानुपर्ने अथवा धागेर यो अप्ठ्यारो बाटो धागेर यो थाकी थाकिथाकी गाउँपालिका आउने अवस्था तो कदापि अब छैन सहज रूपमा उहाँले दुई मिनटभित्र हाम्रो सम्पूर्ण सूचना गाउँपालिका सूचना वार्डसम्म वार्डको सूचना यहाँसम्म यहाँको सूचना सङ्घसँग सङ्घीयसँग सङ्घ अनि यहाँको स्थानीयको सूचना प्रदेशसँग हामीले विदिन केही सेकेन्डभित्र जो सम्प्रसण मजाले गर्न सकेका छौँ यो त निश्चय पनि सूचना प्रविधिलाई हामीले पछ्याएकै छौँ जुन मालिक गाउँपालिकामा सूचना अधिकृत भएर लगभग दुई तिन दुई तिन वर्ष अवधि काम गर्नुभयो पहिला अहिले के फरक भन्नुभयो के के विकास भयो तपाईँले पहिला के चुनौती थियो अहिले के सहज छ तपाईँलाई एक्ज्याक्टली सामान्यतया म प्रशासनिक हिसाबले भन्दा पनि हिजो कतिपय स्थानीय वार्डहरूमा हस्तलिखित दस्तावेजहरू आइरहन्थ्यो डकुमेन्ट मैले हेरेँ हिजो त्यो खाले एउटा हातले लेखे पनि काम ठिकै छ त हातले लेखे पनि डकुमेन्ट त बुझाउनु त हो नि हातले लेखे पनि हुन्छ भन्ने खाले सिस्टम थियो तर त्यो अहिले हामीले मालिका गाउँपालि त्यो स्वीकारले गरेको छैन प्रत्येक डकुमेन्टहरू प्रत्येक दस्तावेजहरू हामीसँग सफ्ट कपी आउँछ अथवा कम्प्युटराइज डिजिटलाइज भनेर आउँछ हामीसँग डकुमेन्ट आउँछ त्यो एउटा प्रविधिको विकाससँग जोडिएको कुरा छ अनि हिजो जुन विद्युतीय मान्छेहरूले एउटा हाजिरीको कुरामा पनि एकदमै कम्प्रोमाइज सूचना पाउने कुरामा होइन अब दुई चार मिनट ढिलो जानु न त के छ र होइन हाजिर त गरियो भने त्यो अवस्था थियो हिजो तर अब त्यसमा छुटकारा अवश्य कसैले पाउनु हुने छैन त्यो कुरा छ हिजो सूचना पाउनलाई अब फोन नलाग्ने फोन त अलिकति अलिकति यहाँ डिस्टर्ब नै छ फोनका कुराहरू तर हामीले फोनको विकल्प हामीले इन्टरनेटलाई जब विस्तार गरेका छौँ एउटा सूचना पाउनको लागि फोन नलाग्ने फोन नलाग्दाखेरि यहाँ आउने धागे धाएर दुःख पाएर एउटा यहाँ आउने अवस्था थियो तर त्यो कदापि त्यो अवस्था छैन एक कलमा एउटा इन्टरनेट मात्र तपाईँ हामीसँग प्रत्यक्ष एक्सेस हुन सक्नुहुन्छ प्रत्येक सूचनाका सामाजिक सञ्जालबाट तपाईँ प्रत्यक्ष जोडिनु भएको छ किनकि हामीसँग इन्टरनेटको पहुँच छ त अहिले त त्यसले गर्दा पनि एकदमै हिजो दुई दिन लाग्ने काम आज हामीले विदिन दुई दुई तिन मिनटभित्रै पनि गर्न सक्ने अवस्था यहाँ छन् हामीले हिजो दिनभरि लगाएर धाएका कामहरू दु� आज हामी तत्कालको छिटो न छिटो जे हो सूचना प्रविधि एउटा एउटा स्थानीय तहले सूचना प्रविधि आइटी अफिसर नियुक्ति गरेपछि चाहिँ कम्ती किनभ पनि काम हिजोको भन्दा दस पर्सेन्टले पन्ध्र बिस पर्सेन्टले चाहिँ काम छिटो चाहिँ भएको छ अझ यो गति अझ छिटो हुने काम चाहिँ हुँदै गर्छ अब हुन त यो हाम्रो यो इन्टरभ्यू हेरिसकेपछि कतिपयले के लाग्न सक्छ भने यो सूचना अधिकारी अहिले सूचना दिने जहाँ पनि जे पनि हामीले सूचना माग्न पाइन्छ भन्ने एउटा मानसिकता पनि हुनसक्छ मान्छेलाई यो कस्तो खालको सूचना कसरी र कसरी पाइन्छ भन्ने कुरो कुन कुन सूचना पाइन्छ भन्ने कुरो त्यो प्रक्रियाबाट नि केही प्रश्न पार्दैन एकदमै धन्यवाद यो एउटा मेन अन्यल कतिपय स्थानीय त मैले देखेको चाहिँ सूचना प्रविधि अधिकृत भनेको सूचना दिने व्यक्ति हो भनेर बुझिन्छ अलिक हजुरको बुझाइमा फरक हुनसक्छ सूचना दिने व्यक्ति मूलत रूपमा सूचना अधिकारी हुन्छ प्रत्येक स्थानीय तहले प्रत्येक सरकारी कार्यालय सर प्रत्येक कार्यालयले सूचना अधिकारी छुट्टै तोक्या हुन्छ र तो सूचना प्रविधि अधि छुट्टै व्यक्ति हो होइन सूचना दिने व्यक्तिलाई सूचना अधिकारी भनिन्छ होइन तर सूचना प्रविधि अधिकारी त के गर्छ भने कम्तीमा सूचनाको लागि त्यो फ्रेमवर्क बनाइदिने काम गर्छ सूचना सहज कसरी पाउने त्यो फ्रेमवर्क बनाउने विद्युतीय तरङ्ग मार्फत सूचना पाउने काम सूचना को फ्रेमवर्क बनाउने काम सूचना प्रविधि अधिकृतको हो भने सूचना अधिकारीले त सूचनाको अधिकारको नीति अवलम्बन गरेर सूचना प्रसारण गर्ने प्र सूचना दिलाउने काम चाहिँ सूचना अधिकारीले गर्छ त्यसले गर्दा चाहिँ नितान्त यी दुई चिज फरक हुन् तर चाहिँ काम सुन्दाखेरि उस्ता सुनिन्छ सूचना प्रविधि अधिकृत सूचना सूचनादेखि एउटै हुन् संयुक्ले यहाँ मालिक गाउँपालिकामा सूचना प्रविधि अधिकृत सूचना अधिकारी म एउटै भएको छु मैले दोहोरो जिम्मेवारी ल्याएर मात्र भएको हुन्छु तर उनका टिआर नितान्त त फरक हुन् सूचना प्रविधि र सूचना अधिकारी फरक हुन् र उहाँले गर्नेका गर्ने काम पनि फरक फरक हुन्छन् फरक फरक हुन्छन् अब जस्तै कि तपाईँले मालिक गाउँपालिकामा एउटा सर्वसाधारण नर्मल मान्छे आउँदाखेरि उहाँले सूचना लिँदाखेरि चाहिँ कुनै निवेदन दिनु त्यो यस्तो गर्नुपर्छ कि पर्दैन कस्तो छ छैन हो अब यसको जवाफ म सूचना अधिकारीको रूपमाहरू दिन चाहन्छु कुनै पनि व्यक्ति म कहाँ कुनै सूचना लिएर आउनुभयो भने निश्चय पनि उहाँको सूचनाको प्रकृति हेरिन्छ कुन प्रकृतिको सूचना छ सुरुमा तँ हामीले त्यो जज गर्नुपर्ने आवश्यकता छ कतिको गोपनीयता मेन्टेन गर्ने आवश्यकता छ त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ जघन्य कुराहरू छ कि कसैको मानवीयका के अरे मान्छेको ज्ञानसँग प्रत्यक्ष असर पार्ने कुराहरू सम्बन्धित सूचना हुनसक्छ ती सूचनाको प्रकृति त्यो सूचनाको ऊ हेरिकन पनि हामीले सूचना उहाँहरूले दिने दिएको दिनुहुन्छ मौखिक रूपमा दिने कुनै सूचना मौखिक रूपमा दिनुहुन्छ कुनै लिखित रूपमा दिनुहुन्छ तर म के भन्छु भन्दाखेरि उहाँलाई तत्काल म उपलब्ध गर्नु सक्ने सूचना छ त्यस्तो कुनै हानि नोक्सानी नपुर्ने खाले सूचना छ भने उहाँलाई म मौखिक रूपमा तत्काल ल तपाईँको के छ समस्या भन्नुहोस् म यसको यसको सोल्युसन यो अथवा कुराले यो यो सूचना तपाईँले पाउनुहुन्छ भनेर तत्काल सूचना दिन्छु अथवा कुनै कुरा त तत्काल मसँग त्यसको डकुमेन्टेसन नहुनसक्छ त्यसको फाइल न हुनसक्छ होइन म पनि एउटा सर्च गर्नुपर्ने हुनसक्छ सोध खोज गर्नुपर्छ कार्यालय प्रमुखसँग कोर्डिनेसन गर्नुपर्ने हुन्छ गाउँपालिका अध्यक्ष उपाध्यक्ष लगाए कार्यपालिका टिमसँग पनि एउटा कोर्डिनेसन गरेर सूचनाको निर्ल गर्नुपर्ने हुन्छ त्यो केसमा लागि म अधिकतम दिन हेरिकन कति दिन लाग्छ तपाईँहरू अलिकति जग्गा तिन खालको सूचनालाई चाहिँ दिन हेरिकन यो आज आउनुहोस् अथवा भोलि म तपाईँलाई पठाइदिन्छु अथवा कति दिनभित्र तपाईँ सूचना पाउनुहुन्छ है भनेर सूचना दिन्छु र मूलभूतमा चाहिँ भन्नुपर्दा म्याक्सिमम सूचना ओसी नब्बे पर्सेन्ट सूचना चाहिँ हामीले चाहिँ तत्कालको तत्काल अन्त स्पोर्ट नै हामीले चाहिँ लिखित रूपमा मौखिक रूपमा त्यति सूचना आधिकारिक होइन त्यसले गर्दा म लिखित रूपमा नै तत्कालको तत्काल सूचना लिखित रूपमा उहाँले उपलब्ध गराएको छु अब हामी कार्यक्रमको का अन्त्य अन्त्यमा अब छौँ अब मालिका गाउँपालिकामा सूचना परिवेतमा के कस्ता कुरामा सुधार भयो भने जुन सूचना परिषेत्र प्रभावकारी हुन्छ के छ अब आवश्यकता हो निश्चय पनि अब हाम्रो नीति भनेको चाहिँ कम्तीमा पनि सरकारकै नीतिसँग हामी पनि सहकार्य सहकारी गर्नेछौँ कम्तीमा पनि स्थानीय मालिका गाउँपालिकालाई सूचना प्रविधि मैत्री अझै पनि बनाउने हाम्रो नीति नै हुनेछ र ई गभर्मेन्ट नीति नै हामीले लागू गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ हामीले कम्तीमा पनि एउटा नागरिक साम सामान्य कामले गाउँपालिकासम्म आउन नपरे हुन्थ्यो उसले घरै बसी बसी सूचना पाए उसले घरै बसी बसी आफ्नो काम सम्पादन गर्न पाए हुन्थ्यो उसका भुक्तानीका पुर कुराहरू पनि घरै बसेर हुन पाए सहज हुन्थ्यो भन्ने नीति अन्तर्गत हामीले चाहिँ कम्तीमा पनि यो आर्थिक वर्षमा अलिकतना इन्टरनेटको पहुँच अलिक थप विस्तार गरेर चाहिँ सिफारिसका कुराहरू हुन्छ नि मेन गरेर यहाँ आउने मान्छे आम नागरिक सिफारिस लिन यहाँ आउनुपर्ने हुन्छ तर त्यसलाई चाहिँ कम्तीमा आफ्नो सम्बन्धित वार्डमा जानुहुन्छ उहाँले एउटा निवेदन दिनुहुन्छ उहाँ वार्डले हामीलाई मेल गर्छ त्यस कारण हामीले फेरि सिफारिस तत्काल वार्डमै पठाइदिन्छौँ र उहाँले चाहिँ दस्तुक तिर्नुपर्ने अथवाको अर्को तिर्नुपर्ने उहीँ वार्डमै तिर्नुहुन्छ तर उहाँले डकुमेन्ट उहीँ वार्डबाट पाउनुहुन्छ अब उहाँ मालिका गाउँपालिका पटकसम्म त्यो एउटा सामान्य सिफारिसलाई गाउँपालिका सिफारिसलाई पटक पटक धाउने अवस्था आउन नदिने हेतुले हामीले चाहिँ अलिकति इन्टरनेटको ब्यान्ड त अलिक विस्तार गर्ने तरिखरीमा छ अनि त्यही अनुसार हामी चाहिँ कर्मचारी लाई पनि अलिक नौ सिप विकास क्षमता विकासको कार्यक्रम सञ्चालन गरेछ अनि अर्को डिजिटल स्क्रिनिचरको अवधारणा हामीले लिइसकेका छौँ जस अन्तर्गत चाहिँ कुनै पनि कार्यालय प्रमुख अथवा का कार्यालय प्रमुख अथवा का सम्बन्धित व्यक्तिहरू कार्यालयमा नभएकै कारणले गर्दा कुनै व्यक्ति सेवाबाट प्र सेवाबाट वञ्चित नहोस् अथवा आज आउनुपर्ने आज कर्म कुनै व्यक्ति आज सेवा लिनको लागि आउनुभयो क कर्मचारी नभएर फर्किने अवस्था छ नि विभिन्न ठाउँमा त तर त्यो नहोस् भन्ने हेतुले चाहिँ डिजिटल सिग्नेचरको अवधारण ल्याएका छन् जस अन्तर्गत कुनै पनि कारणले प्रमुख आज काठमाडौँ हुनुहुन्छ त विधा हुनुहुन्छ अथवा काठमाडौँ जानुभएको छ तर पनि उहाँले चाहिँ हुँ बसी बसी हुँ बसी बसी त्यो डकुमेन्टमा त्यो सिफारिसमा उहाँले साइन गरेर उहाँले साइन गरेर तत्काल पनि भेरिफाई गरेर हामीले आजको आज सेवकहरूलाई दिने सक्नेछौँ त्यो नीति हामीले अवलम्बन गर्नेछौँ र सम्भवतः यो वर्षभित्र कति हुन्छ सकेसम्म शा, हामीले कुनै व्यक्ति विशेष अथवा प्रमुख प्रशासकीय अथवा अध्यक्षको भए तापनि हामीले त्यो गर्न सकिन्छ कि भनेर हामी लागि परेका छौँ यसै गरी हामीले विद्यालयमा अलिकति विद्यालयमा इन्टरनेटको पहुँच विस्तार गर्नको लागि हामीले यस वर्ष प्रत्येक महाविदमा इन्टरनेट पहुँचको लागि हामीले त्यो अनुसार बजेट पनि छुट्याएको छ प्रत्येक महाविद्यालयमा इन्टरनेट पनि राख्ने तयारी खेल गरिरहेका छौँ प्रत्येक महाविद्यालयमा हामीले अहिले विद्युती हाजिरी जोडिरहेका छौँ अहिले जोड्दैछौँ र यो अघिल्लो वर्ष कार्यक्रम सँगसँगै अहिले पनि जोडिरहेका छौँ अहिले सेट हुँदैछ केही दिनभित्र सम्पन्न भइसक्छ यी कुराहरू र सँगसँगै हामीले एकदम सफ्टवेयरका कुराहरू अलिकति विस्तार गर्न सके सकेपात निश्चय पनि यो क्लाउड कम्प्युटिङका कुराहरू छन् सर्भरका कुराहरू छन् सर्भरलाई अलिकति सेन्ट्रलाइज गर्न सके सकेपात हामी यो मानिक गाउँपालिका साँच्चीकै अलिकन सूचना प्रविधिमा अलि अब्बल हुने थियो कि भन्ने आशा छ अब हामी कार्यक्रम अन्त्यौँ यो बिचमा मैले तपाईँले सोध्न छुटाएको कुराहरू तपाईँलाई भन्न मन लागेको कुराहरू के छन् सर धन्यवाद डिबुजी मेन कुरा त यो एउटा मालिका गाउँपालिकामा जसरी एउटा सूचना प्रविधि अधिकृत आइपुग्यो उसले वास्तवमा के काम गरेछ त भन्ने कुरा तपाईँले अलिकन आम नागरिकवासीलाई आम मालिकावासीलाई जसरी एउटा प्रश्न प्रस्ताउन चाहनु भयो नि योलाई म तपाईँलाई धन्यवाद दिन चाहेँ निश्चय पनि यो मालिका गाउँपालिकामा सूचना प्रविधिसम्म गतिविधि के भएका छन् त भन्ने कुरा यो आम नागरिकले थाहा पाउनुपर्ने अवस्था हुन्छ सूचनाका हक कुरोहरू के के छन् कतिपय नागरिकहरूले सूचना नभएको कारणले विभिन्न कुराबाट वञ्चित हुनुभएको छ निश्चय पनि यो अब हुने छैन तपाईँलाई म भन्न चाहेँ प्रत्येक नागरिकलाई सँग सूचनाको हक छ तपाईँहरू आउनुहोस् कार्यालयमा आउनुहोस् अथवा कुनै पनि नम्बरबाट सम्पर्क गर्नुहोस् अथवा कुनै पनि वे हुन्छ तपाईँसँग सम्पर्क गर्ने बाटोमा देख्न बित्तिकै पनि तपाईँले सूचना माग्ने तपाईँको अधिकार हो र हामीले दिनैपर्छ त्यो सूचनाहरू यी यद्यपि यिनी कुराहरू छन् र बिस्तारै यहाँ निश्चय पनि प्रत्येक हामीले सकेसम्म विभिन्न सहकारीलाई विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामीले कम्प्युटर कम्प्युटर सम्बन्धी सूचना प्रविधि सम्बन्धी सफ्टवेयर सम्बन्धीका विभिन्न तालिमहरू सञ्चालन गर्दै आउनेछौँ र तपाईँहरूका योजनाका कुराहरू फर्चाका कुराहरू पनि अब सकेसम्म स्थानीय वार्डबाटै होस् भन्ने हामीले हेतुले विभिन्न प्रोग्रामहरू सञ्चालन गर्नेछौँ र त्यो खाले सफ्टवेयरका प्लानिङका कुराहरू पनि हामीले लिइसकेका छौँ र लाग्छ चाँडै नै तपाईँहरूले अझै सूचना प्रविधिको विकास विकास भएको महसुस गर्नुपर्ने भन्ने आशा राखेको छ समय धेरै धेरै धन्यवाद धन्यवाद आजको बदलिन्दो मालिका गाउँपालिकामा हामी मालिका गाउँपालिकाका सूचना अधिकृत जगत पौडेलसँग समग्र सूचना प्रविधिको बारेमा कुराकानी गर्यौँ त आजको बदलिन्दो मालिका गाउँपालिकाबाट कार्यक्रम उत्पादन सहयोगी सुमन पन्थीलाई विशेष धन्यवाद दिँदै म डिभी खड्कानी बिदा हुन्छु नमस्ते जी टिभी हरपल हृदयमा मालिका गाउँपालिकालाई एउटा नमुना गाउँपालिकाको रूपमा स्थापित गर्न सकिन्छ र त्यो संस्था साथ अगाडि बढिरहेका